आजको टपिक के हो हाम्रो त अटोनोमिक नर्भस सिस्टम है त। हामी के पढिसकेछौँ त सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम सकाइसकेछौँ है त। आजको टपिक के हो त अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम कतिवटा सिस्टम मिलेर बन्या हुन्छ त, एउटा सिम्प्याथेटिक एउटा प्यारासिम्प्याथेटिक। हामीले क्लासिफाई गर्ने बेलामा अघि सेन्ट्रल नर्भस सिस्टममा पढिसकेछौँ हामीले त्यहाँ कुन कुन नर्भले सिम्प्याथेटिकको काम गर्छ, कुन कुनले प्यारासिम्प्याथेटिकको काम गर्छ। थोरासिक नर्भले सबै थोरासिक पेयरले 12 पेयर्स हुन्छ, त्यो सबै लम्बार्ड पेयर्सले सबै 5वटा पेयर्स हुन्छ लम्बार्ड नर्भको हैन। त्यो के गर्छ त सिम्प्याथेटिकको काम गर्छ। प्यारासिम्प्याथेटिकको काम कसले गर्छ त क्रेनियल नर्भ। कुन कुन क्रेनियल नर्भ 3, 7, 9, 10 3, 7, 9, 10 पेयर्सले के गर्छ त प्यारासिम्प्याथेटिकको काम गर्छ। स्पाइनल कुन कुनले गर्छ त सैक्रल S2 देखि लिएर S4 सम्म काम गर्छ है त। त्यही फिगर हामी यहाँ बनाऊ है त। यो के मानौ T1 देखि लिएर कति त T1 देखि लिएर कति पेयर्स हुन्छ, यो T12 सम्म हुन्छ। यो सबै पेयर्सले के गर्छ त सिम्प्याथेटिकको काम गर्छ। त्यसरी नै L1 ले पनि के गर्छ त काम गर्छ कतिसम्म त L5 सम्मले। यो के भइहाल्यो हाम्रो सिम्प्याथेटिक सिस्टम भइहाल्यो। सिम्प्याथेटिक है त के त सिम्प्याथेटिक सिम्प्याथेटिक क्रेनियल नर्भ भइहाल्यो सिम्प्याथेटिक सिस्टम। प्यारासिम्प्याथेटिक काम कसले गर्छ त प्यारासिम्प्याथेटिक क्रेनियल गर्छ त। कति नम्बरको त एउटा 3 नम्बरकोले गर्छ, एउटा के त 7 नम्बरकोले गर्छ, अर्को के त 9 नम्बर र अर्को 10 नम्बर। 3, 7, 9 र 10 क्रेनियल नर्भले गर्छ है त। क्रेनियल नर्भले गर्छ। स्पाइनल नर्भ मध्ये कुन कुनले गर्छ त S2 देखि लिएर S4 सम्म, S2 देखि लिएर S4 सम्म है त। S2, S3 अनि S4 है त। यो के भयो हाम्रो प्यारासिम्प्याथेटिक। यो के भयो हाम्रो प्यारासिम्प्याथेटिक सिस्टम। यो पनि प्यारासिम्प्याथेटिक भयो, प्यारासिम्प्याथेटिक। माथिको पनि के त प्यारासिम्प्याथेटिक है त। यो पनि के त प्यारासिम्प्याथेटिक थेटिक है त, प्यारासिम्प्याथेटिक है। ल हामी अब यो कुरा बुझिसकेछौँ। अब मैले के भनेको थिएँ त नर्भमा जहाँ स्वेलिङ छ त्यसलाई हामी के भन्छौँ त ग्याङ्ग्लिया भन्छौँ। के भन्छौँ त ग्याङ्ग्लिया। माना यो के छ, यो हाम्रो 3rd नम्बरको क्रेनियल नर्भ छ, यसमा के छ त स्वेलिङ छ। त्यो स्वेलिङ यो होइन प्यारासिम्प्याथेटिकको ग्याङ्ग्लियाहरू कहाँ हुन्छ त अर्ग्यानको नजिक हुन्छ। यतातिर अर्ग्यान हुन्छ कि हुँदैन, यो साइडतिर अर्ग्यान हुन्छ। यो त हाम्रो सेन्ट्रल नर्भस सिस्टम भइहाल्यो अनि अर्ग्यान भनेको यो साइड भइहाल्यो। अनि ग्याङ्ग्लिया कतातिर हुन्छ त अर्ग्यानको नजिक हुन्छ है त। यो मानौ यतातिर नजिक हुन्छ एउटा ग्याङ्ग्लिया, अर्को नर्भको अर्को ग्याङ्ग्लिया। यसरी नै सबै प्यारासिम्प्याथेटिक नर्भको के हुन्छ त ग्याङ्ग्लिया अर्ग्यानको नजिक हुन्छ है त। त्यसको जस्ट उल्टो के त सिम्प्याथेटिकको ग्याङ्ग्लिया कसको नजिक हुन्छ त सेन्ट्रल नर्भस सिस्टमको नजिक हुन्छ। के त सेन्ट्रल नर्भस सिस्टमको नजिक हुन्छ। यसको ग्याङ्ग्लिया के भइहाल्यो यसको नजिक, सेन्ट्रल नर्भस सिस्टमको नजिक। सेन्ट्रल नर्भस सिस्टम भन्नाले यहाँ स्पाइनल कोर्डको नजिक छ है त। के त स्पाइनल कोर्डको नजिक भइहाल्यो। ल एउटा कुरा अझै जानौँ हामी। ग्याङ्ग्लियाको पहिलाको नर्भलाई हामी के भन्छौँ त फाइबरलाई के भन्छौँ त हामी प्री ग्याङ्ग्लियोनिक फाइबर। के त प्री ग्याङ्ग्लियोनिक फाइबर। त यो के भइहाल्यो हाम्रो यो ग्याङ्ग्लिया भइहाल्यो हाम्रो। ग्याङ्ग्लिया भइहाल्यो। ग्याङ्ग्लियाको पहिलाको फाइबरलाई हामी के भन्छौँ त प्री ग्याङ्ग्लियोनिक फाइबर। यही ग्याङ्ग्लियाको पछाडिको फाइबर यो फाइबरलाई यतातिरको फाइबरलाई हामी के भन्छौँ त पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त। के त पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। यो के भइहाल्यो हाम्रो प्री ग्याङ्ग्लियोनिक फाइबर है त। यो हाम्रो के भइहाल्यो पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त। के त पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। के त पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त, पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है। क्लियर छ कि छैन। ल अब त्यसरी नै यसको पनि यो के भइहाल्यो हाम्रो प्री ग्याङ्ग्लियोनिक फाइबर, यो के भइहाल्यो पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। यो जान्नुपर्छ तिमीहरूलाई है त। ल अब हामी के जानौँ त हेर प्री ग्याङ्ग्लियोनिक फाइबर कसको ठुलो त सिम्प्याथेटिक सिस्टममा प्री ग्याङ्ग्लियोनिक फाइबर यो ठुलो कि पोस्ट ग्याङ्ग्लियोनिक फाइबर ठुलो। हेर सिम्प्याथेटिक नर्भको प्री ग्याङ्ग्लियोनिक फाइबर के हुन्छ सर्ट हुन्छ। के हुन्छ त सर्ट हुन्छ। सिम्प्याथेटिक सुरुमा हामी के पढ्छौँ सिम्प्याथेटिक, त्यसपछि प्यारासिम्प्याथेटिक। सिम्प्याथेटिकको पनि फर्स्टको प्री ग्याङ्ग्लियोनिक फाइबर के हुन्छ सर्ट हुन्छ। एउटा घोगा तिमीहरूले सिम्प्याथेटिकको प्री ग्याङ्ग्लियोनिक फाइबर सर्ट भयो, त्यसपछि सबै एकैचोटि याद हुन्छ। सिम्प्याथेटिकको प्री ग्याङ्ग्लियोनिक फाइबर सर्ट छ भने पोस्ट ग्याङ्ग्लियोनिक फाइबर के हुन्छ लङ हुन्छ। यो के भ्याल्यु लङ हुन्छ है त। यसको जस्ट अपोजिट हुन्छ के त प्यारासिम्प्याथेटिकमा अपोजिट हुन्छ। हेर प्री ग्याङ्ग्लियोनिक फाइबर यसको के छ त लङ छ, यसको सर्ट थियो,
यसको लङ, अनि यसको अपोजिट के भइहाल्यो, यो सर्ट भइहाल्यो। प्री ग्याङ्ग्लियोनिक फाइबर सर्ट छ भने पोस्ट ग्याङ्ग्लियोनिक फाइबर पक्कै पनि के हुनु पर्यो, प्री ग्याङ्ग्लियोनिक फाइबर जहाँ लङ छ भने पोस्ट ग्याङ्ग्लियोनिक फाइबर पक्कै पनि के हुनु पर्यो, सर्ट हुनु पर्यो है त। ल यति कुरा बुझ्यौ। अब एउटा कुरा अझै बुझ, के बुझ त, यो फाइबरहरू छ नि, यो पारासिम्प्याथेटिकको फाइबर भइहाल्यो एउटा, यो प्री ग्याङ्ग्लियोनिक फाइबर, एउटा पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। त्यसरी नै सिम्प्याथेटिकको पनि प्री ग्याङ्ग्लियोनिक फाइबर, पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। टोटल कतिवटा फाइबर हो, 4वटा, एउटा 2टा सिम्प्याथेटिकको, 2टा प्यारासिम्प्याथेटिकको। यो 4वटा फाइबर मध्ये हैन, सिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के सेक्रेट गर्छ त, के सेक्रेट गर्छ त, के एड्रेनालिन। अरू सबै 3वटा के गर्छ त, एसिटाइलकोलिन। यसरी याद गर्ने हैन। 4वटा फाइबर भयो, सिम्प्याथेटिकको, यो प्री ग्याङ्ग्लियोनिक, पोस्ट ग्याङ्ग्लियोनिक हैन, त्यसपछि पारासिम्प्याथेटिकको, प्री ग्याङ्ग्लियोनिक, पोस्ट ग्याङ्ग्लियोनिक। यो सबै फाइबर मध्ये सिम्प्याथेटिकलाई हामी के भन्छौँ, एड्रेनर्जिक सिस्टम, के त एड्रेनर्जिक सिस्टम पनि भन्छौँ। सिम्प्याथेटिकको एड्रेनर्जिक सिस्टमको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के सेक्रेट गर्छ त, एड्रेनालिन सेक्रेट गर्छ। हेर, त्यसैले यो के भइहाल्यो हाम्रो, यहाँ के भइहाल्यो हाम्रो, एड्रेनालिन। एड्रेनालिन यतातिर सेक्रेट गर्यो, कहाँ त यतातिर सेक्रेट गर्छ यहाँ। अरू सबै ठाउँमा के हुन्छ त, यहाँ पनि एसिटाइलकोलिन, यहाँ पनि एसिटाइलकोलिन, अनि यहाँ यो त के भइहाल्यो, पोस्ट ग्याङ्ग्लियोनिक। अनि प्री ग्याङ्ग्लियोनिक फाइबरले पनि के गर्छ त, यहाँ एसिटाइलकोलिन सेक्रेट गर्छ यो ठाउँमा है त। यो ठाउँमा एसिटाइलकोलिन सेक्रेट गर्छ, अनि यो टर्मिनल इन्डिङमा यतातिर एसिटाइलकोलिन सेक्रेट गर्छ प्यारासिम्प्याथेटिकले। अनि सिम्प्याथेटिकको पनि प्री ग्याङ्ग्लियोनिक फाइबरले यहाँ के सेक्रेट गर्छ त, एसिटाइलकोलिन सेक्रेट गर्छ है त। सेक्रेट के गर्छ, 4वटा टाइपको फाइबर हो, एउटा 2टा भयो सिम्प्याथेटिकको, 2टा प्यारासिम्प्याथेटिकको। सबै फाइबर मध्ये सिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले मात्र के गर्छ, सेक्रेट गर्छ त एड्रेनालिन। अरू सबै 3टैले के गर्छ त, एसिटाइलकोलिन सेक्रेट गर्छ। यो जान्नै पर्छ, एकदम इम्पोर्टेन्ट कुरा हो, सोधिरहेको छ क्वेसन है त। ल अनि के छ भन्नाले एउटा एक्सेप्सन छ, एउटा एक्सेप्सन के छ त, त्यो कुरा अहिले हामी जान्छौँ है त। यो कुराहरू अब हामी के गरौँ त, थोरै लेखौँ यहाँ है त। के गरौँ त, हामी थोरै लेख्छौँ हामी यहाँ है त। के थोरै लेखौँ हामी, सिम्प्याथेटिक र के त प्यारासिम्प्याथेटिकको है त। सिम्प्याथेटिक र के प्यारासिम्प्याथेटिक लेखौँ हामी। ल एउटा के भइहाल्यो, पहिला सुरुमा के लेखौँ त, सिम्प्याथेटिक सिस्टम है त। सिम्प्याथेटिक सिस्टम। एउटा के भइहाल्यो हाम्रो, प्यारासिम्प्याथेटिक है त, प्यारासिम्प्याथेटिक। सिम्प्याथेटिक हो, हेर सिम्प्याथेटिकको लोकेसन के भइहाल्यो हाम्रो, लोकेसन के छ त, थोर्याको लम्बर हैन। थोर्याको लम्बर रिजन भइहाल्यो यसको। कुन नर्भ भइहाल्यो, थोर्यासिक नर्भ भइहाल्यो। कति पेयर्स हुन्छ यो त, 12 पेयर्स है त। 12 पेयर्स सबैले के गर्छ त, सिम्प्याथेटिकको काम। त्यसपछि के भइहाल्यो, लम्बार नर्भ कति पेयर्स हुन्छ त, 5 पेयर्स। यो सबै पेयर्सले के गर्छ त, सिम्प्याथेटिकको काम। त्यसरी नै प्यारासिम्प्याथेटिकको लोकेसन के भइहाल्यो हाम्रो, क्रेनियोस्याक्रल, के त क्रेनियोस्याक्रल। कुन नर्भले गर्छ त, क्रेनियल नर्भ 3, 7, 9, 10 ले गर्छ। कति पेयर्स भयो, 4 पेयर्स भयो, दुईटै साइडकोले गर्छ। अनि स्पाइनल नर्भ कति त, S2 देखि लिएर S3 अनि S4 सम्म गर्छ है त, S4 सम्म गर्छ। कति पेयर्स भइहाल्यो, 3 पेयर्स भइहाल्यो। यतातिर टोटल 7 पेयर्स भयो, यतातिर टोटल 17 पेयर्स है त। लोकेसन भन्यो। अब हामी हेरौँ यसको सिम्प्याथेटिकको के छ त, यो नर्भ बनाएको। यसको ग्याङ्ग्लिया कतातिर त, सेन्ट्रल नर्भस सिस्टमको नजिक छ। प्री ग्याङ्ग्लियोनिक फाइबर के भइहाल्यो हाम्रो, प्री ग्याङ्ग्लियोनिक फाइबर के छ त, सानो छ कि छैन, यसको सर्ट। एउटा यही याद गर्ने के, प्री ग्याङ्ग्लियोनिक फाइबर के छ त, सर्ट छ। अरू सबै आफै आउँछ। पोस्ट ग्याङ्ग्लियोनिक फाइबर यसको के भइहाल्छ त, लङ भइहाल्छ। पोस्ट ग्याङ्ग्लियोनिक फाइबर यसको लङ हुन्छ। पोस्ट यहाँ फाइबर लेखिदिउँ, यहाँ फाइबर है त। पोस्ट ग्याङ्ग्लियोनिक फाइबर यसको के हुन्छ त, लङ भइहाल्यो। यसको जस्ट अपोजिट यो भइहाल्यो, यो के भइहाल्यो त, लङ। अनि यसको के भइहाल्यो, सर्ट भइहाल्यो है त, सर्ट भइहाल्यो। पुरा क्लियर। अब यो 4वटा फाइबर मध्ये यसको पनि 2टा र त्यसको पनि 2टा फाइबर मध्ये मात्र पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के गर्छ त,
एड्रिनालिन सेक्रेट गर्छ कसको त सिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले है त। यसको पनि फिगर बनाइदिन्छु। यसको अर्ग्यानतिर के हुन्छ त यो ग्याङ्ग्लिया हुन्छ। ल यहाँ फिगरमा बनाइदिन्छु। यहाँ पनि के गर्यो एसिटाइलकोलिन सेक्रेट गर्यो। यहाँ के गर्छ यसले एड्रिनालिन सेक्रेट गर्छ, एड्रिनालिन सेक्रेट गर्छ है त। यहाँ के एसिटाइलकोलिन सेक्रेट गर्यो अनि यहाँ पनि के गर्यो एसिटाइलकोलिन सेक्रेट गर्यो। तीनवटा ठाउँमा एसिटाइलकोलिन, एउटा ठाउँमा एड्रिनालिन है त। एउटा एक्सेप्सन छ हाम्रो स्वेट ग्ल्यान्ड। स्वेट ग्ल्यान्ड छ नि, स्वेट ग्ल्यान्डलाई के कसले कुन सिस्टमले इनर्भेट गर्छ त? स्वेट ग्ल्यान्डले के कुन सिस्टमले गर्छ त? सिम्प्याथेटिक सिस्टमले। कुनले गर्छ त? सिम्प्याथेटिक सिस्टमले। यो सिम्प्याथेटिक सिस्टमले त्यो पनि पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले इनर्भेट गर्छ ग्ल्यान्ड्सहरूलाई, अर्ग्यानहरूलाई। यो के भयो पोस्ट ग्याङ्ग्लियोनिक फाइबर भयो, स्वेट ग्ल्यान्डलाई इनर्भेट गर्यो हैन। तर यस्तो फाइबर छ यो जे के गर्छ स्वेट ग्ल्यान्डलाई इनर्भेट गरेछ तर त्यहाँ के गरेछ एड्रिनालिन नसेक्रेट गरेर के सेक्रेट गर्छ त एसिटाइलकोलिन है त। एक्सेप्सनमा एउटा मात्र एक्सेप्सन तिमीहरू याद गर ल। अब के याद गर्नु पर्यो त? स्वेट ग्ल्यान्डको पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त। स्वेट ग्ल्यान्डको पोस्ट ग्याङ्ग्लियोनिक फाइबर, पोस्ट ग्याङ्ग्लियोनिक फाइबर अफ स्वेट ग्ल्यान्ड के हुन्छ त? स्वेट ग्ल्यान्ड के सेक्रेट गर्छ? एड्रिनालिन हो र होइन, एसिटाइलकोलिन। के त? एसिटाइलकोलिन सेक्रेट गर्छ है त, एसिटाइलकोलिन। क्लियर छ? क्लियर। यति कुरा पढिसक्यो। अब हामी के पढौँ त? फङ्सन जान्नु पर्यो के सिम्प्याथेटिकको के फङ्सन हो, प्यारासिम्प्याथेटिकको के फङ्सन हो त्यो जान्नु पर्यो है त। ल अब हामी फङ्सन जानौँ। ल अर्को फङ्सन के हो त? फङ्सन सिम्प्याथेटिक सिस्टम कतिखेर एक्टिभेट हुन्छ, कस्तो कन्डिसनमा एक्टिभेट हुन्छ त? डराएको बेला एक्टिभेट हुन्छ कि एकदम रेस्ट गर्ने बेलामा एक्टिभेट हुन्छ? कति बेला एक्टिभेट हुन्छ त? डराएको बेला। हामी 3F पढिरहेको छौँ कि त्यो 3F याद गर्ने है त। कस्तो कन्डिसनमा? झगडा गर्ने बेलामा। के त? झगडा गर्ने बेलामा, फाइटको बेला है त। फाइटको बेला फाइट गरिरहेछ हैन, त्यसपछि सकेन, त्यसपछि डरायो के अब म नि कुटाइ खान्छु कि के, त्यसपछि के गर्छ? फ्राइटको बेला फ्राइट डरायो त्यसले, त्यसपछि डराएपछि अब त्यो कुटाउ खान थाल्यो हैन, त्यसपछि अब मानौ के भाग्छ पनि, भाग्ने बेलामा पनि के भइहाल्यो सिम्प्याथेटिक सिस्टम फ्लाइट। त 3 वटा यो फाइटको बेलामा, फ्राइटको बेलामा र फ्लाइटको बेलामा के हुन्छ त? यो सिम्प्याथेटिक सिस्टम एक्टिभेट हुन्छ है त। डराएको बेलामा, एङ्सियस भएको बेलामा, इक्जाम दिने बेलामा जान्छौ भने त्यतिखेर तिमी डराउँछौ। कसैलाई कुनै बाघलाई हेरिहाल्यो भने तिमी त्यतिखेर डराउँछौ। कुकुरलाई कसैले हेरिहाल्यो भने डराउँछ त्यो। कसैले प्यारेन्ट्सलाई हेरिहाल्यो भने डराउँछ। कोही टिचरलाई देखिहाल्यो भने डराउँछ। त्यस्तो डराउने कन्डिसनमा जस्तैसुकै कन्डिसन होस् डरायो भने त्यो के भइहाल्यो सिम्प्याथेटिक। एङ्सियस कन्डिसनहरूमा के भन्छ सिम्प्याथेटिक। त्यसको जस्ट अपोजिट हो प्यारासिम्प्याथेटिक। प्यारासिम्प्याथेटिकको के हो रेस्ट गर्ने बेलामा, चिल गरिरहेछ एकदम रेस्ट मजाले, खाएपछि डाइजेस्ट गरिरहेछ, खाना डाइजेस्ट हुने बेलामा त्यो सिस्टम एक्टिभेट हुन्छ। कुन हुन्छ त? प्यारासिम्प्याथेटिक। यो के त? रेस्ट एन्ड डाइजेस्ट गर्ने बेलामा यो एक्टिभेट हुन्छ है त। रेस्ट एन्ड डाइजेस्ट कुरा सक्यो फङ्सन। अब हामी के इफेक्ट देखाउँछ त त्यो कुरा पढौँ। सबै अर्ग्यानमा हाम्रो सिम्प्याथेटिक एक्टिभेट हुने बेलामा कुन अर्ग्यानमा के इफेक्ट देखाउँछ त्यो कुरा पढ्छौँ हामी है त। ल फेरि एउटा लाइन कोरेँ मैले। फेरि यस्तो भइरहेछ। ल अब हेर, अब के भयो भने तिमी बाघलाई देख्यौ, मानु बाघलाई देख्यौ चाहे कुकुरलाई देख्यौ, जस्तोसुकै कन्डिसन होस्, अनि मतलब तिमीले बाघलाई देख्यौ मानु होइन, अहिले इक्जाम्पलले बाघलाई चाहे कुकुरलाई देख्यौ है त। त्यसपछि के हुन्छ तिमी डराउँछौ, डरायो तिमी, अनि त्यहाँबाट के हुन्छ त भाग्न खोज्छौ। के त? भाग्न खोज्छौ एकदम। त्यतिखेर कस्तो के शरीरमा के हुन्छ? तिम्रो आँखा एकदम, आँखाको पिपिल ठुलो हुन्छ कि हुँदैन? ठुलो हुन्छ। पिपिलरी डाइलेसन हुन्छ। के हुन्छ? पिपिल सिम्प्याथेटिक सिस्टमले के गर्छ त आँखाको पिपिललाई ठुलो पार्ने काम गर्छ। एउटा फङ्सन आँखाको यो लिडलाई एलिभेट गर्ने काम गर्छ कि गर्दैन? आँखाको लिडलाई पनि माथि गर्नु पर्यो, लिड एलिभेसन गर्ने काम गर्यो सिम्प्याथेटिक काम गर्यो है त। त्यसपछि तिमी भागिरहेछौ, तिम्रो मुख सुक्छ कि सुक्दैन? एकदम र्याल आउँछ, खाना एकदम चपाउने बेलामा र्याल आएको जस्तो साइलिभा सेक्रेट हुन्छ, त्यस्तो हुँदैन। डराएको बेला के हुन्छ त
मुख ड्राई हुन्छ है त। सेलिब्रेटरी ग्ल्यान्ड के भइहाल्यो ड्राई हुन्छ, मुख ड्राई हुन्छ। अनि के डराएको बेलामा तिमी रुन्छौ? कसैले पनि डराएको बेलामा के हुन्छ त रुँदैन, कि त डराएको बेलामा रुँदैन। त्यो कसको काम हो त प्यारासिम्प्याथेटिकको काम हो। रुने काम के हो त प्यारासिम्प्याथेटिकको है। तिमी त अहिले डराएर भागिरहेछौ, त्यहाँ रुने टाइम कहाँ हुन्छ तिमीलाई होइन। त्यस यो रुने काम पनि के भइहाल्यो, रुने काम सिम्प्याथेटिक होइन प्यारासिम्प्याथेटिकको। तीनवटा फङ्सन यसले हामी बुझिसक्यौँ होइन। आँखामा के हुन्छ लिड एलिभेसन, अनि के भइहाल्यो पिपिलरी डाइलेसन गराउँछ सिम्प्याथेटिकले। मुखलाई ड्राई गर्ने काम भइहाल्यो के त सिम्प्याथेटिकको काम भइहाल्यो। अनि रुने काम मुखमा अब सिम्प्याथेटिकको होइन प्यारासिम्प्याथेटिकको। क्लियर। अब हामी के छ छातीतिर जाउँ। अनि छातीतिर के छ त हाम्रो ब्रोङ्कसहरू छ। के छ त ब्रोङ्कसहरू छ होइन। ब्रोङ्कस छ, हार्ट छ। अब हामी त्यतिखेर डराएको बेलामा सिम्प्याथेटिक एक्टिभेट भएको बेलामा के हुन्छ त अक्सिजन बढी चाहिन्छ हामीलाई। भाग्ने बेलामा अक्सिजन बढी चाहिन्छ कि कम चाहिन्छ? बढी चाहिन्छ अक्सिजन। बढी अक्सिजन चाहिन्छ भने यो ब्रोङ्कसको लुमेन भयो भने यो लुमेन ठुलो हुनु पऱ्यो कि सानो हुनु पऱ्यो? ठुलो। ब्रोङ्कसलाई के गर्छ डाइलेट गर्ने काम कसको भइहाल्यो सिम्प्याथेटिकको। ब्रोङ्को डाइलेसन कुरा सक्यो। भागिरहेछ हामीलाई अक्सिजन बढी चाहिरहेछ त्यसैले ब्रोङ्को डाइलेसन कुरा सक्यो। हार्ट रेट के हुन्छ त हार्ट रेट बढाउँछ कि घटाउँछ? त्यसले हार्ट रेट पनि के गर्छ त बढाउँछ, बढाउने काम गर्छ सिम्प्याथेटिकले। के गर्छ ढुक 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 एकदम बढ्छ है त। सिम्प्याथेटिकको काम भइहाल्यो त्यो होइन। त्यसपछि अब के गरौँ, अब के भइहाल्यो यो सिम्प्याथेटिकहरूको काम भइरहेछ। तिमी त्यसपछि के गरौँ, अब इन्टेस्टाइनतिर जाउँ हामी। इन्टेस्टाइन अब के छ इन्टेस्टाइनको पेरिस्टाल्सिस मुभमेन्टहरू हुन्छ, डाइजेसनवाला कुराहरू हुन्छ होइन। त्यो सिम्प्याथेटिकले गर्छ त्यतिखेर गर्दैन। के गर्दैन? त्यो पेरिस्टाल्सिसहरू गर्ने काम बडी गर्दैन त्यहाँ होइन। डाइजेस्ट गर्ने कुराहरू त्यतिखेर त्यो कसको काम हो त प्यारासिम्प्याथेटिक हो। प्यारासिम्प्याथेटिकको फङ्सनै के हो रेस्ट एन्ड डाइजेस्ट। डाइजेस्टिभ सिस्टम के भइहाल्यो प्यारासिम्प्याथेटिकले त्यो गर्ने हो कि डाइजेस्ट स्टोमकतिरको कुरा प्यारासिम्प्याथेटिकले बढी गर्छ। त्यसपछि अब हामी जाउँ के जाउँ त युरिनरी ब्ल्याडरतिर, युरिनेसनतिर। डराएको बेला तिमीलाई बाघलाई लखेरिरहेछौ, कुकुरले लखेरिरहेछ, तिमी भागिरहेछौ, त्यतिखेर पिसाब गर्न सोच्छौ त सोच्दैनौ, पक्कै पनि सोच्दैनौ। किन त्यतिखेर पिसाब गर्न सोच्दैनौ होइन। र त्यसपछि के हुन्छ त युरिनेसनको त्यो के हुन्छ त गराउँदैन। के गर्छ यो ब्ल्याडर भयो मानौँ ब्ल्याडर। अनि तल के हुन्छ ब्ल्याडरको स्फिन्क्टर हुन्छ। स्फिन्क्टर एकदम टाइट भइहाल्छ त्यतिखेर। अनि के हुन्छ त यो ब्ल्याडर रिल्याक्स हुन्छ अनि पिसाब लाग्दैन त्यतिखेर होइन। सिम्प्याथेटिक एक्टिभेट भएको बेलामा भाग्नु पऱ्यो त्यतिखेर त पिसाब गर्ने फुर्सदै हुँदैन है त। अब के गर्यो युरिनेसनलाई कन्ट्रोल गर्छ, युरिनेसनलाई निगेटिभ गर्न दिँदैन त्यतिखेर। त्यही युरिनेसन कसले गराउँछ त प्यारासिम्प्याथेटिकले गराउने काम के भयो युरिनेसनको कुरा। यति कुरा लेखौँ। त्यसपछि दुईवटा कुरा अझै छ यसको, 2-3वटा कुरा त्यो अहिले हामी त्यसको फेरि कुरा गरौँ ल होइन। किन इन्ट्रेस्टिङ कुरा त्यहाँ गर्नु पऱ्यो अलि। ल हामी के पढ्यो भने त आइमा के पढ्यौँ हामी। आइमा के गर्छ त लिडलाई एलिभेसन गर्ने काम गर्छ। लिडलाई एलिभेसन गर्ने काम गर्छ यसले होइन। लिडलाई एलिभेसन गर्ने काम गर्छ यसले। त्यसपछि गर्छ पिपिलरी डाइलेसन यसले गर्छ। के त पिपिलरी डाइलेसन गर्छ यसले। डाइलेसन गर्ने काम गर्यो होइन। पिपिलरी डाइलेसन गर्ने काम गर्यो। तर प्यारासिम्प्याथेटिकको काम के हो त पिपिलरी कन्स्ट्रिक्सन। के त पिपिलरी कन्स्ट्रिक्सन गर्छ यसले है त। पिपिलरी कन्स्ट्रिक्सन गराउने काम गर्छ यसले। कन्स्ट्रिक्सन है त पिपिलरी कन्स्ट्रिक्सन गराउँछ यसले। यसले डाइलेट गर्यो त्यसले कन्स्ट्रिक्सन गराउँछ। लिड एलिभेसनमा खासै काम प्यारासिम्प्याथेटिकको काम छैन। लिड तल पनि गर्दैन प्यारासिम्प्याथेटिकहरू, माथि पनि गर्दैन। आइको कुरा सक्यो। त्यसपछि हामी माउथमा आएको थियो सेलिभरी ग्ल्यान्डको कुरा होइन। सेलिभेसन गराउने काम कसको हुन्छ प्यारासिम्प्याथेटिक। हाम्रो मुख ड्राई हुन्छ कि डराउने बेलामा सिम्प्याथेटिक डरायो भने हामी के हुन्छ ड्राई हुन्छ माउथमा। अब सेलिभरी ग्ल्यान्डमा लेखौँ हामी यो पोइन्ट। माउथ के हुन्छ हाम्रो ड्राई हुन्छ है त। माउथ ड्राई हुन्छ। सेलिभरी ग्ल्यान्डको सेक्रेसन हुन दिँदैन है त। माउथ के भयो ड्राई भयो। अनि यसमा के हुन्छ स्यालिभेसन हुन्छ। स्यालिभेसन मतलब सेलिभरी ग्ल्यान्डले सेक्रेसन गर्छ, स्यालिभेसन गराउँछ यसले। त्यसपछि ल्याक्रिमल ग्ल्यान्डको पनि कुरा गरेँ। ल्याक्रिमल ग्ल्यान्ड कसको काममा आइहाल्यो प्यारासिम्प्याथेटिकमा। डराएको बेलामा रुँदैन मान्छे, भाग्न खोज्छ त्यतिखेर है त। ल्याक्रिमल ग्ल्यान्डको सेक्रेसन यसले गर्न दिँदैन। यसले के गराउँछ ल्याक्रिमेसन है त गराउँछ। त्यसपछि हामी के पढौँ त मुखको कुरा सक्यो लगभग हाम्रो होइन। र त्यसपछि अब हामी के आयो लङ्समा ब्रोङ्कसमा आयो। हामीहरू ब्रोङ्कसको लुमेन के हुन्छ त डाइलेट हुन्छ डराएको बेलामा त। ब्रोङ्को डाइलेसन गराउँछ यसले। के त ब्रोङ्को डाइलेसन गराउने काम गर्यो यसले सिम्प्याथेटिकले है त। ब्रोङ्को डाइलेसन यसले के गराउँछ त ब्रोङ्को कन्स्ट्रिक्सन जस्ट अपोजिट है त। के त ब्रोङ्को कन्स्ट्रिक्सन
कन्स्ट्रिक्सन है त ब्रोन्को कन्स्ट्रिक्सन गराउने काम गर्छ यसले है त। ल अब त्यसपछि हामी के हार्ट रेटको के गर्छ यसले इन्क्रिज गर्छ। सिम्प्याथेटिकले के गर्छ त इन्क्रिज गर्छ है त। सिम्प्याथेटिकले के गर्छ त हार्ट रेटले के गर्छ यसले इन्क्रिजेज गर्छ, यसले के गर्छ त डिक्रिजेज गर्छ है त। हार्ट रेट प्यारासिम्प्याथेटिकको अपोजिट भइहाल्यो, सिम्प्याथेटिकको अपोजिट भइहाल्यो, प्यारासिम्प्याथेटिकले डिक्रिज गर्छ। अब त्यसपछि इन्टेस्टाइनमा के हुन्छ पेरिस्टाल्सिसहरू सिक्रिसनहरू गराउने काम के गर्छ त के गर्छ सिम्प्याथेटिकले रोक्ने काम गर्छ है त। सिम्प्याथेटिकले पेरिस्टाल्सिसमा नेगेटिभ भइहाल्यो हाम्रो पेरिस्टाल्सिसमा यो के भइहाल्यो नेगेटिभ, अनि यो के भइहाल्यो पोजिटिभ, यसले पेरिस्टाल्सिस गराउँछ है त। त्यसपछि हामीले के पढेको थियौँ युरिनरी ब्ल्याडरमा, के त युरिनरी ब्ल्याडरमा युरिनेसन सिम्प्याथेटिकको काम हो त होइन, प्यारासिम्प्याथेटिक हो। युरिनेसन डराको बेलामा कोही पनि पिसाब फेर्न जाँदैन। मुभीहरूमा हेराउँछ कि हिरोको डरले के गर्छ त गुन्डाहरू एकदम भिलेनहरू के गर्छ त पिसाब गरिदिन्छ, त्यो एकदम रङ देखाएको, उनीहरूले वाहियात देखाउँछ। बलिउड बनेको पुरै वाहियात हो। हलिउडहरूमा अलि रियलिस्टिक कुराहरू, रियलिस्टिक भन्नाले साइन्समा बेस्ट भएको हुन्छ, यहाँ जे पनि देखाइदिन्छ। ल युरिनेसन के गर्छ त सिम्प्याथेटिकले गराउँदैन कहिले पनि, डरले कहिले पनि पिसाब हुँदैन, यसले के गर्छ त युरिनेसन गराउँछ प्यारासिम्प्याथेटिकले। त्यसपछि हामी यति कुरा पढिसक्यौँ। अनि के भने थियो मैले दुईवटा कुरा अझै गर्नु इन्ट्रेस्टिङ कुरा गर्नु बाँकी छ है त। ल हेर अब के छ एउटा कन्डिसन ल्याउनु, केटालाई अब केटाकेटी छ मानौ त्यहाँ अब सेक्स गर्ने बेलामा के हुनु पऱ्यो पेनिस इरेक्सन हुनु पऱ्यो, त्यो सबैलाई थाहा छ। पेनिस इरेक्सन भएपछि मात्र सेक्स हुन्छ। मानौ एउटा के छ त एउटा केटी छ, केटी घरमा एक्लै छ, अनि कल गरेर आफ्नो बोयफ्रेन्डलाई आफ्नो कसैलाई कल गर्यो बेबी आई एम होम एलोन, अनि के गर्यो केटा आयो घरतिर, तर के आयो डराउँदै आयो, के आयो कोही आइहाल्छ, कोही त्यसको बाउले मलाई मार्ला कि के आयो, त्यतिखेर के हुन्छ त त्यसको सिम्प्याथेटिक एक्टिभेट हुन्छ। घर आउनलाई त आयो तर के छ सिम्प्याथेटिक एक्टिभेट छ। सिम्प्याथेटिक सिस्टमले के त इरेक्सनमा हेल्प गर्छ त गर्दैन। इरेक्सन गर्ने काम कसको हो त प्यारासिम्प्याथेटिकको। डराउँदै गर्छ भने त्यहाँ के हुन्छ त इरेक्सनै हुँदैन त्यसको है त। इरेक्सन भएन, किन भएन किनकि त्यो डराएर सिम्प्याथेटिक एक्टिभेट छ। अनि पोइन्टिङ गर्ने काम पेनिसको पोइन्टिङ गर्ने काम होइन, इरेक्सन गर्ने काम के हो त प्यारासिम्प्याथेटिक। इरेक्सन भनेको पोइन्टिङ जस्तो भयो, पोइन्टिङ गर्यो नि पोइन्टिङ भनेको प्यारासिम्प्याथेटिक, याद गर्नलाई सजिलो। अनि त्यसपछि इक्ज्याकुलेसन हुन्छ नि स्पर्म बाहिर निस्किने, सुटिङ भनेको केसको काम हो त सिम्प्याथेटिकको। सुटिङ भनेको सिम्प्याथेटिक। सेक्सुअल फङ्सनमा इरेक्सन भनेको भइहाल्यो, इरेक्सन भनेको पोइन्टिङ भइहाल्यो, पोइन्टिङको मिनिङ भइहाल्यो प्यारासिम्प्याथेटिक। त्यही कुरा लेख्दियौँ हामी। इरेक्सन सिम्प्याथेटिकले गराउँछ त गराउँदैन, सिम्प्याथेटिकले गराउँदैन, यसले के गर्छ गराउँछ है त। सिम्प्याथेटिक इरेक्सन यसले के गराउँछ त गराउँछ है त। इरेक्सन भनेको के भ्याल्यु हाम्रो इरेक्सन, यहाँ लेखिदिउँ। इरेक्सन भनेको हाम्रो यसलाई के भन्न सक्छौँ हामी पोइन्टिङ। जेनरल भाषामा बुझ्ने भाषामा पोइन्टिङ भनेको के भ्याल्यु प्यारासिम्प्याथेटिकले गराउँछ यो है त, प्यारासिम्प्याथेटिक। ल कुरा सक्यो हाम्रो। अब हामी के भन्नु सुटिङको कुरा पनि गऱ्यो त्यो के त सुटिङ भनेको यसबाट सुटिङ भइहाल्यो। सुटिङ भनेको इक्ज्याकुलेसन हाम्रो, इक्ज्याकुलेसन गराउने काम कसको भइहाल्यो सिम्प्याथेटिकको। कसको त यहाँ यसबाट सुटिङ यसबाट सिम्प्याथेटिक है त सिम्प्याथेटिक। ल अब एउटा कुरा अझै बाँकी छ हाम्रो के त स्वेटिङको कुरा बाँकी छ। के त स्वेटिङ डराएको बेलामा भाग्ने बेलामा स्वेटिङ हुन्छ कि हाम्रो एकदम रिल्याक्स चिल गर्ने बेलामा स्वेटिङ हुन्छ। डराउने बेलामा भाग्ने बेलामा एकदम पसिना आउँछ, इक्जाम दिने बेलामा एकदम पसिना आउँछ, सिम्प्याथेटिक एक्टिभेट गरेर के हुन्छ स्वेटिङ कसले गराउँछ त सिम्प्याथेटिकले गराउँछ पोजिटिभ। यसले के गराउँछ गराउँदैन स्वेटिङ है त। तर स्वेट ग्ल्यान्डमा के छ मतलब सिम्प्याथेटिकको फाइबर छ, एड्रेनर्जिक फाइबर छ, तर त्यसले एड्रेनालिन सेक्रेट गर्दैन। के गर्छ त एसिटाइलकोलिन, त्यो एक्सेप्सनमा पढाएको थियो है त। हाम्रो सिम्प्याथेटिक सिस्टममा तिमीहरूलाई सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकमा तिमीहरूलाई जान्नुपर्ने यतिकै नै हो इम्पोर्टेन्ट कुरा। यसबाट तिमीहरूलाई केही क्वेसन एक्स्ट्रा आउँदैन होला। मैले अब के इम्पोर्टेन्ट तिमीहरूको लागि भइहाल्यो त्यो कुरा फेरि एकचोटि भनिदिन्छु म। यो फाइबर प्री ग्याङ्ग्लियोनिक फाइबर पोस्ट ग्याङ्ग्लियोनिक फाइबर कसको ठुलो छ कसको सानो छ त्यो कुरा पढ्नु पऱ्यो हैन। यो प्री ग्याङ्ग्लियोनिक फाइबरले यहाँ इन्डिङमा के गरेछ एसिटाइलकोलिन सेक्रेट गरेछ, यसमा पनि एसिटाइलकोलिन सेक्रेट गरेछ। तर सिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के गर्छ त यो एड्रेनालिन सेक्रेट गर्छ। के गर्छ त एड्रेनालिन। यसको फेरि प्यारासिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले एसिटाइलकोलिन सेक्रेट गर्छ। एउटा एक्सेप्सन याद गर्नु पऱ्यो तिमीहरूले। के एक्सेप्सन छ त स्वेट ग्ल्यान्डवाला एक्सेप्सन छ त्यो याद गर्नु पऱ्यो है। क्लास यो यतिकै हो आजको लागि। ल